राख्नु भएको छ भनेर भन्नुभयो मलाई आगामी दिनहरूमा पनि तपाईँहरूले यो गर्नु भएको मोटिभेसनले चाहिँ मलाई एकदमै मलाई ऊर्जा दिनेछ भन्ने मैले सोचेको छु र आगामी दिनहरूको भिडियोलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले एकदमै विश्वास लिएको छु साथीहरू र आज चाहिँ मेरो होल ड्युटीभरि मैले गर्ने कामहरू तपाईँहरूलाई देखाउने छु हेरिदिनु होला अहिले चाहिँ एउटा बङ्गुर बिहेसकेको छ बङ्गुरलाई चाहिँ मैले इन्जेक्सन हान्नुपर्छ त्यो इन्जेक्सनहरू चार खालको हुन्छ त्यो चार खालको इन्जेक्सनहरू मैले यसरी रेडी गरेँ साथीहरू इन्जेक्सन पनि ठुलो सानो सानो गरेर साइज साइजको इन्जेक्सनहरू छ साथीहरू अब म इन्जेक्सन दिँदैछु बङ्गुरलाई यो चार खालको इन्जेक्सनको चाहिँ शरीरभित्र आफ्नै भूमिका छ साथीहरू छुट्टा छुट्टै यो सबैभन्दा ठुलो चाहिँ हो यो बिसएमएलको इन्जेक्सनको काम चाहिँ शरीरभित्र ऊ भर्खरै फुनमान भएको भर्खरै सुत्केरी भएको भएर उसको भित्र गाउहरू हुनसक्छ त्यो छिटोको एकदम छिटो निको होस् भनेर हो र अर्को चाहिँ दस एमएलको छ यो दस एमएलको इन्जेक्सनले चाहिँ उसको शरीरमा बडीमा चाहिँ ब्लड सर्कुलेसन एकदम राम्रो र रा छिटो होस् भनेर हो ब्लड सर्कुलेसन चाहिँ मान्छेलाई जतिकै जनावर पनि आवश्यक हुन्छ साथीहरू र अर्को चाहिँ पाँच एमएलको छ यो पाँच एमएलको इन्जेक्सनले चाहिँ उसको शरीरमा मसलहरू बलियो स्ट्रङ बनाउनको लागि हो साथीहरू र अर्को चाहिँ रहेको छ दुई एमएलको यो दुई एमएलको लास्टको इन्जेक्सन भनेको चाहिँ बिहाइसकेपछि उसको शरीरबाट उस थिएहरू निस्किनु पर्छ भन्नाले चाहिँ सालनालहरू निस्किनुपर्छ कति निस्क्यो हन्ड्रेड पर्सेन्ट निस्क्यो कि निस्केन भनेर हन्ड्रेड पर्सेन्ट निस्क्योस् भनेर हो बच्चा जन्मिसकेपछि चाहिँ थे हन्ड्रेड पर्सेन्ट निस्किनु पर्छ साथीहरू फिफ्टी पर्सेन्ट सेभेन्टी फाइभ पर्सेन्ट निस्केर हुँदैन हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट निस्किनुपर्छ थे भनेको चाहिँ अरू साथीहरूले बुझ्नु हुन् होला थे भनेको चाहिँ साल हो बच्चा बसेको घर हो साल हो है त्यो सालनाल चाहिँ हन्ड्रेड पर्सेन्ट निस्किनु पर्छ आधी उधी मात्रै निस्क्यो भनेपछि समस्या हुन्छ त्यो पेटमा बसेर रह्यो भने पछि घाउ हुने अथवा शरीरमा समस्या हुने उसले राम्रोसँग खाना नखाने पछि फेरि पेटमा बच्चा बस्नुपर्ने अवस्थामा बच्चा बस्नु गाह्रो हुन्छ त्यो भएको भएर अब व्यावसायिक रूपले पालेको भएपछि त लङ लास्टिङसम्म राम्रो आउनु पर्यो ल हेर्नुहोस् है साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ नि एक महिनासम्म मैले मासु छुँदा पनि छैन र राम्रोसँग खाना पनि खाइन भनेर हो यही कारणले गर्दा हो कि यो चाहिँ थिए हो कोरियनमा थिए भन्छ यसलाई यो चाहिँ नेपालीमा चाहिँ साल हो है बच्चा जमिसकेपछि निस्किने मलाई चाहिँ त्यो बङ्गुरको आची भन्दा पनि यो चाहिँ एकदमै घिन लाग्ने कि हातले छुनु पर्ने अब ग्लफ्स सफ् त हुने तै पनि अब आँखाले देखेपछि लास्टै घिन लाग्ने कि त्यो भएर हो ठ्याक्कै यो बेला फेरि एउटा गीतको याद आयो क्या साथीहरू छिचि छिचि चिची चिची थुतु थुथ थुतु थुतु छि छिचि चि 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 चिचिचे थुथ थु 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 देश बनायो बेहाल देश बनायो बेहाल जस्ट र मैले है साथीहरू बङ्गुरले बच्चा एकदमै धेरै जन्मायो भने चाहिँ त्यही अनुसारको थे पनि अलिक बढी आउँछ होइन बच्चा अलिक कम जन्मायो भने थे पनि अलिक कम आउँछ थे भनेको साल है म चाहिँ कोरियनमै गइहाल्छु के गर्नु साथीहरू च्यालेन्ज एक्सेप्ट गरिसकेपछि पछि हट्ने कुरा पनि हुँदैन है त्यही त्यहीमाथि राईको छोरी परियो डराउने पछि हट्नेको त कुरै भएन साथीहरू होइन हातमा आइपरेपछि काम गर्नु नै पर्यो अब एकदमै घिन लाग्ने एकदमै डिस्कस्टिङ लाग्ने काम पहिला अब अहिले जसरी पनि गर्नु परेको छ साथीहरू यो अब यहाँ हेर्नुहोस् न साथीहरू यसको प्राइभेट पार्ट कस्तरी सुनिएको छ है यो चाहिँ पहिलो हो पहिलो बेतेको कसै कसैको यस्तो हुन्छ सबैको त हुँदैन अब कसै कसैको चाहिँ अब पहिलो बेतमा अप्ठ्यारो भएर उसलाई गाह्रो भएर त्यस्तो भएको हुन्छ साथीहरू यसलाई चाहिँ अब छिरियो गर्नुपर्छ छिरियो भनेको चाहिँ उपचार गर्नुपर्छ भनेको हो साथीहरू है अब सबैजना कोरियन जानेको साथीहरू हुनुहुन्छ भन्ने छैन नि त होइन अब नेपालबाट पनि कतिले हेरिराख्नु भएको हुन्छ म चाहिँ म चाहिँ बिर्सिहाल्छु है <laughs> माया नगरिदिनु होला यो चाहिँ भर्खर बिहाको हो साथीहरू भर्खर ब्याइसकेको साथी है अब सायद पाउँदैन होला कसै कसैले अलिक पछि पनि एउटा दुइटा पाउँछ तर यसको थिए निस्किसकेको हुनाले अब पाउँदैन होला जहाँसम्म लाग्छ अनि यसको अब यो भर्खर भर्खर बिहाको भएर यसको चाहिँ नाभि बाँध्नुपर्ने हुन्छ म नाभि बाँध्छु अब यिनीहरूलाई बच्चालाई चाहिँ जन्मिने बित्तिकैदेखि के एकदमै केयर गर्नुपर्छ साथीहरू एकदमै सफा र एकदमै न्यानो गरेर राख्नुपर्छ चार दिन पाँच दिनसम्म चाहिँ एकदमै टेक केयर गरौँ भने चाहिँ त्यसपछि चाहिँ उसलाई एभरेज रूपमा छोडिदियो भने हुन्छ अब यो हुर्खरै बिहाको बच्चालाई चाहिँ म यहाँनिर नाभी बान्छु साथीहरू यो मसिनो नरम भुस हो यो भुस चाहिँ उसको शरीरभरि छरिदियो भने चाहिँ अनि त्यो उसको शरीर सुक्खा हुन्छ अनि त्यो कपडाले पुस्थ्यो भने सफा हुन्छ उसलाई एकदमै सफा बनाउनु पर्छ इ मैले नाभी काटिसकेँ साथीहरू अब यसरी जन्मिने बित्तिकै ताजा ताजा छ र आफू फुर्सद भयो भने चाहिँ यसरी बान्ने हो साथीहरू होइन नत्र चाहिँ अरू काम योभन्दा इम्पोर्टेन्ट काम अरू छ नगरी नहुने छ भने चाहिँ बच्चालाई त्यतिकै नाभी त्यतिकै छोडिदिइरहेको आमासँगै दुध खाइरहेको हुन्छ त्यतिकै छोडिदियो भने पछि आफै सुकेर जान्छ कि धेरै टाइम लाग्दैन एकछिन पछि सुकिहाल्छ त्यो नाभी सुकेर त डोरी जस्तै बनिहाल्छ कि त्यही नाभि बान्नु भ्याइयो भने समय पुगेसम्म बाँधिहाल्ने भ्याउँदै भयो होइन त्योभन्दा इम्पोर्टेन्ट काम अरू नै छ भने चाहिँ नबान्ने होइन अनि पछि त्यो आफै नाभि सुकेपछि त्यसलाई सिजरले काटेपछि भइहाल्छ दात काट्ने काम चाहिँ जन्मिने बित्तिकै अल चाहिँ गर्नु हुँदैन साथीहरू एकछिनपछि मात्र गर्नुपर्छ बच्चालाई चाहिँ जन्मिने बित्तिकैबाट एकदमै सफा र ड्राई राख्नुपर्छ साथीहरू न्यानो पनि राख्नुपर्छ एकदमै सफा गरेन एकदमै ड्राई राखेन भने उसलाई चिसो लाग्छ यसरी मुखमा भिटामिन खुवाउने र नाकमा पनि यसरी स्प्रे हान्नुपर्छ उसको नाकमा केही फोहोरहरू भयो भने उसलाई चिसो लाग्छ भनेर साथीहरू यी यसरी अब ए उतापट्टि चाहिँ मैले नाभी साबी बाँधिसकेँ भनेपछि यो चाहिँ अर्कै माउको बच्चा भयो यो चाहिँ अलरेडी नाभि नबानिकन उसको नाभी सुक्न लागेको छ साथीहरू त्यही भएर यसको चाहिँ नाभी नबानी पनि हुन्छ अब त्यो सुकिसकेको भएर त्यसलाई सिजाले काटेर फ्याले हुन्छ अनि खेन्चीहरू गर्ने पुचारहरू काट्ने हो साथीहरू हो यहाँ हेर्नुहोस् त साथीहरू प्रत्येक प्राणीले जन्मदेखि नै आफ्नो स्ट्रगल बोकेर आएको हुन्छ ल हेर्नुहोस् त अहिले जन्मेको कति बेर भएको छैन ऊ स्ट्रगल गरिरहेको छ दुध खानुलाई च्याक च्याक कराउँदै हेर्नुहोस् त ऊ यति यिनीहरू <laughs> उनीहरू चाहिँ झगडा गरिरहेको हुन्छ तर हेर्नेलाई कति रमाइलो लाग्छ क्युट न क्युट बेर जन्मेको भएको त्यो बुकुलेहरू म हेर्नुहोस् त कस्तरी झगडा गरेको छ टेलेको टेलेके टेलेको टेलेके गर्छ मोमो कुन्टुहरू मेरो चुनु मुनुहरू धेरैजना साथीहरूले चाहिँ चारो कस्तो हुन्छ चारो देखाउनु न चारो राख्ने भाँडो चारो कसरी आउँछ कसरी खान्छ भनेर देखाउनु न भन्नुभएको थियो है यो चाहिँ चारो हो साथीहरू बङ्गुरको अगाडि छ यसरी प्रत्येक बङ्गुरको अगाडि छ माथिबाट है त्यो चाहिँ बङ्गुरले उसको मुखले चाहिँ थुत्नाले चाहिँ ठोकेपछि आफै आउने हो सेन्सर हुन्छ है अनि त्यो भएको भएर मान्छेले दिनु पर्दैन यसरी प्रत्येक बङ्गुरको अगाडि टाउको अगाडि छ यो चाहिँ सेन्सरवाला हो बङ्गुरले जब खानु चाहन्छ चा उसले त्यहाँ छोएपछि तल झर्छ त्यस्तो छ साथीहरू तलमा त्यो माथि चारो राख्ने भाँडाबाट तलसम्म जोडिएको पाइप छ नि त्यो पाइपको चाहिँ तल टुप्पोमा छुन्छ बङ्गुरले छोएपछि चारो झर्ने हो उसले नछुएसम्म झर्दैन साथीहरू त्यस्तो हुन्छ जब उसलाई खानु मन लाग्छ त्यतिखेर उसले छुन्छ छोएपछि झर्छ त्यस्तो हुन्छ त्यो भएपछि चाहिँ चारो पनि खेर गएन नि त साथीहरू यहाँ चाहिँ चारो मात्र होइन साथीहरू बङ्गुरलाई आउने बङ्गुरले खाने पानी पनि अटोमेटिक छ सेन्सरवाला छ है जब उसलाई खानु मन लाग्छ तब खाने हो यस्तो यो मैले देखाएँ नि यो देखाइरहेको चाहिँ बङ्गुरको एसी हो एसी भन्नाले फेन भनौँ न बङ्गुरलाई चाहिँ एकदमै सेन्सिटिभ हुन्छ साथीहरू बङ्गुर चाहिँ जस्तो मान्छेलाई गर्मी हुँदाखेरि चाहिँ फेन चाहिन्छ चा, एसी चाहिन्छ र जाडो हुँदाखेरि चाहिँ हिटर चाहिन्छ चा, नि हो त्यस्तै बङ्गुरलाई पनि सबै वातावरण मिलाएको हुनुपर्छ त्यो भएको भएर बङ्गुरको खोरमा काम गर्नु मान्छेलाई पनि अनुकूल हुन्छ मैले चाहिँ भन्नु खोजेको कुरा चाहिँ त्यो हो फिनिला हाउस भन्दा बेटर भन्नुको कारण चाहिँ त्यो हो साथीहरू होइन किनभने अब जबरजस्ती घाम भयो काम गर्नैपर्छ भन्ने छैन जबरजस्ती अब जाडोमा पनि गर्नु पऱ्यो भन्ने भएन नि त बङ्गुरलाई पनि तातो र चिसो चाहिँ मान्छेलाई जत्तिकै मिलाएको हुनुपर्छ इन्भाइरोमेन्ट त्यो भएको भएर अलिकति इजी हुन्छ काम गर्नु भन्न खोजेको हो साथीहरू यो पाइप छ नि यो मैले देखाइरहेको यो पाइप चाहिँ पानीको पाइप हो होइन सेन्सर छ यसमा चाहिँ तल अब त्यो त्यति पानी छ भन्दा बढी पानी नै तल झर्दैन अनि चारो भयो है चारोको भयो चारोको डब्बा यहाँबाट चाहिँ झर्छ के तर बङ्गुले जतिखेर खान चाहन्छ त्यतिखेर झर्ने हो साथीहरू उसले तल छुएपछि मात्र तल झर्छ सेन्सर भएको भएर त्यही भएर चारो पनि खेर जाँदैन यी खाँदैछ तल खाइसक्छ अनि फेरि उसलाई खानु मन लाग्यो भने माथि छुन्छ ठोक्छ होइन उसको थुत्नाले मन लागेन भने चाहिँ ठोक्दैन अनि त्यो भएको भएर चारो जोगिन्छ साथीहरू अनावश्यक रूपमा खेर जाँदैन इ हेर्नुहोस् त साथीहरू यो पानीको पाइप हो है अटोमेटिक यो सेन्सरवाला बङ्गोले छुएपछि उसले खानु चाहेपछि पानी आउने हो अनि यो चाहिँ चारोको यो ठुलो चाहिँ चारो झर्छ यहाँ उसले खानु इच्छा गरेको बेलामा उसले छुएपछि साथीहरू मजाले खाँदैछ बङ्गुर चारो यसरी मजाले माउले चारो खायो भने चाहिँ बच्चाहरू पनि राम्रो हुन्छ नि त राम्रोसँग फस्टाउँछ यो त अभियसली अब सबैलाई नर्मली थाहा हुन्छ किनभने जति माउले राम्रो खायो सुत्केरी भएको माउले जति राम्रो चारो पानी खायो उति राम्रो अब दुध आउने हो नि त होइन जसको पनि जीव जनाहरू मान्छे जसको पनि त्यो भएको भएर मजाले चारो खायो अनि उखु बच्चाहरू सुति छ कोही यता बुबु खाँदैछ म म म चुनमुनुहरू हेरिदिनुहोस् त मेरो चुन्नु मुनि अरू यो मेसिन चाहिँ साथीहरू अघि मैले तपाईँहरूलाई फेन देखाएँ नि सेतो हो त्यसको कन्ट्रोलर हो अब जाडो भयो भने अलिक कम बनाउने गर्मी भयो भने यसलाई अलिक बढी नम्बर बनाउने यस्तो गर्नुपर्छ साथीहरू यो चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ हो यी हो है अब जाडो हुँदा चाहिँ अलिकति कम गर्ने र गर्मी हुँदा चाहिँ यस्तो यो अलिक खुल्ला हुनुपर्छ पछि यो चाहिँ मौसम अनुसार चेन्ज गर्नुपर्छ साथीहरू त्यो मेसिनबाट बाहिरबाट प्रत्येक ढोकाको अगाडि रुमको ढोका अगाडि चाहिँ त्यो अघि मैले मेसिन देखाएँ नि नम्बर थिच्ने अब यहाँ हेर्नुहोस् है साथीहरू बङ्गोले चारो ठोक्छ अनि चारो झर्छ हेर्नुहोस् है यो चाहिँ सेन्सरवाला ओह ओह च चारो झर नि यो यसरी हुन्छ भने मैले बङ्गला जति पनि भोक लाग्यो अथवा जति पनि खानु मन लाग्यो भनेर जति सुकै खेर उसले त्यो छोएर उसले सेन्सरमा छोएर चाहिँ चारो झर्ने जति पनि खानु पाउँछ भन्ने चाहिँ हुँदैन क्या साथीहरू त्यो चाहिँ कस्तो हुन्छ भने उसको चारो खाने भनेको चाहिँ उसको एज अनुसार भन्नाले उसको बच्चा कति हप्ताको भयो त्यो अनुसारको हुन्छ अब बच्चा जति ठुलो भयो जति धेरै एजको भयो त्यो अनुसारको चारो पनि धेरै गरेर राखिएको हुन्छ अलरेडी सेटिङ हुन्छ मेसिनमा फेरि मेरोमा यो रुल छ भनेर अरू सबै कम्पनीमा यही रुल हुन्छ भन्ने चाहिँ हुँदैन है साथीहरू कम्पनी अनुसार डिफ्रेन्ट हुन्छ अब हाम्रोमा चाहिँ बिहान छ छब्बिसमा आउँछ चारो अनि बेलुका चाहिँ साढे चार बजी त्यो टाइममा चाहिँ अरू काम सबै काम छोडेर भए पनि बङ्गुरलाई उठाउनुपर्छ बङ्गुर चाहिँ चारो खानु मन लागे पनि भोक लागे पनि अब अल्छी लाग्ने आलस्य हुने सुति राख्ने हुन्छ नि अब मान्छेहरू पनि भोक लागे पनि हाई गर्दै सुत्ने यता मोबाइल खेलाउने टाइपको हुन्छ नि हो त्यस्तै त्यस्तै बङ्गुर हुन्छ त्यो बेलामा चाहिँ त्यही भएर अरू सबै थोक काम छोडेर भए पनि हतार हतार बङ्गुरलाई उठाउनु जानुपर्छ चारो खाएकी खाएन भनेर कोही कोही चाहिँ खाना खाँदै पनि सुत्छ त्यो भएको उसलाई चाहिँ सबैतिर हेरेर पाँचवटा रुममा मैले चाहिँ चार राउन्ड चाहिँ लाउनुपर्छ कि उसको खानाको टाइममा चाहिँ अब त्यो बङ्गुरहरू बानी भएर होला उसको खानाको टाइम भयो भनेपछि उसलाई थाहा भइसक्छ सबै जकुक उठ्छ होइन कुनै कुनै मात्र अल्छी हुने हो जरजुरुक उठ्छ र खानु थाल्छ अब कोही कोही चाहिँ नथापाएर सुति राखेको छ भने पनि साथी उठेको थाहा पाएर हतार हतार उठ्छ है जराकजुरुक पुरै कत्रो साउन्ड आउँछ हल्ला नै हुन्छ कि उनीहरू उठेर उठ्छ उनीहरूको आवाज आउँछ त्यो फलामहरूको आवाज आउँछ होइन ठाकठाक ठुक ठुक त्यो सेन्सरहरू हान्छ नि त त्यो भएको भएर कस्तो एक खालको रमाइलो पनि हुन्छ है जस जागर आए जस्तो पनि सबै बङ्गुरहरू एकैचोटि उड्दाखेरि त्यस्तो हुन्छ फर्स्टमा चाहिँ मैले भर्खरै काम गर्नु थाल्दा चाहिँ यो बङ्गुरहरू चारो टाइममा चाहिँ जरकजुरुक उठ्ने ठ्याक त्यो आवाजहरू आउने होइन कस्तो डर लागेको थियो साथीहरू यहाँ हेर्नुहोस् न यो बच्चा चाहिँ मैले अर्कै महँगोबाट यहाँ ल्याएको है साइज नमिलेर है यो बेला बेला साइज नि त सबै त हुँदैन सब हुँ सबै सब बच्चाको चाहिँ सानो ठुलो सानो ठुलो हुन्छ भन्ने होइन है अब सबैको प्रायः एउटै साइज हुन्छ तर कुनै कुनै चाहिँ साइज मिल्दैन होइन त्यो चाहिँ मिलाउनु पर्छ अनि अर्कै महँगोबाट यहाँ अर्कै महकोमा ल्याएको हेर्नुहोस् न कस्तो बिरकतिर यताउता गर्दैछ सबै साथीहरू आमासँग सुतिरहेछ उजेबिच र आमा उनीहरूले चाहिँ आफ्नो आमा भनेपछि चाहिँ बङ्गुरको बच्चाले चाहिँ जन्मिने बित्तिकैदेखि चिन्दो रहेछ कि साथीहरू गन्धली चिन्छ अरे है अनि त्यो जन्मिने बित्तिकै एकछिनमा भरे बेलुका भोलितिर सार्यो भने था पनि थाहा हुन्छ कि रुन थाल्छ कि यो पनि रुँदै रुँदै घुम्दैछ तर यो सधैँ रुने होइन साथीहरू भरे एकछिन पछितिर फेरि मिल्छ हदै रह्यो भने एकदिन रुन्छ होइन त्यसपछि चाहिँ मिल्छ कि चा, फेरि अब अभियसली यो साइज मिलाएर राख्नु नै पर्ने हुन्छ किनभने अब साइज ठुलो ठुलो छ अरूको अनि ऊ चाहिँ सानो छ भने उसलाई हेप्छ र उसले खाने दुध खाने पाउँदैन है ऊ रोगाउँछ अनि ऊ ठुलो छ अरू सानो छ भने फेरि उसले हेप्छ कि त्यस्तो हुन्छ कि साथीहरू त्यो भएको अब मान्छेको समाजमा पनि त त्यही त छ नि हो साथीहरू दुर्बल होइन अब गरिब दुखी निसाय असहायहरूको त कामै छैन नि त समाजमा हेपिएर थिचिएर बस्नुपर्छ त्यस्तै त हो नि साथीहरू जीव जनावर भएपछि पनि जीव जनावरको पनि त्यस्तै हो अँ म म मेरो चुन्नु मुनि आएको अब अब डुनु छोडेर अब थाकेको अब छु छुताज अब न्यानो गरी छु त नाना यता छु चु है चुन्नु मुनि त अब चुच्च ज्ञानी भएर हज नाना यता छु म चाहिँ अहिले साथीहरू यता छुङ बोसाइम सिन्चापट्टि यताको साइडमा आइसकेको छु साथीहरू ऊ पर मैले देखाएँ नि त्यता चाहिँ मेरो फुनमान्सा हो त्यताबाट म यता आइसकेको छु यता चाहिँ काम परेर अहिले म तपाईँहरूलाई देखाउँछु यहाँनिर छ नि साथीहरू यो यो कालो स्पेस देखिएको छ नि यहाँबाट उता चाहिँ फ्युक्सा जान्छ फ्युक्साको बिल्डिङै छुट्टै छ तर बाटो चाहिँ यहाँबाट हुँदै फ्युक्सा बङ्गारहरू उता लान्छ साथीहरू अनि यहाँबाट उता देखिएको स्पेस ऊ उता चाहिँ मेरो भयो मेरो फुनमान्सा भयो यहाँदेखि उता चाहिँ अनि यहाँदेखि यता अपोजिटतिर चाहिँ यता चाहिँ हेर्नुहोस् है यी यता चाहिँ यहाँदेखि ऊ तल धो ढोकादेखिको चाहिँ इमसिन्सा छङ्गुसा परु नेपाली भाइले हेर्छ यता चाहिँ यो एउटा छुट्टै बिल्डिङमा चाहिँ इमसिन्सा र उयो छ छङ्गुसा इमसिन्सा र फुन मान्छा छ है अनि आज चाहिँ भाइको छुट्टी भएर यो नेपाली भाइको छुट्टी भएर उसको काम मैले पर्छ उसको काम सबै मैले गर्ने होइन कि जम्मा उसले हेर्ने त धेरै कोठाहरूमा उसले बङ्गुरहरू हेर्नुपर्छ म बङ्गुरहरू अनि छादन छको बच्चाहरू हेर्नुपर्छ तर एउटा मात्रै रुममा भर्खरै कलिलो छादन सा छादनहरू भएको ठाउँमा चाहिँ मैले पर्छ त्यही पनि अब दिनभरि हेर्नुपर्ने होइन कि बिहान बजी बजी चार बजी एकचोटि अनि बेलुका चाहिँ पाँच बजी एकचोटि चारो दिने अनि पानी था था चार चार पी के कस्तो छ हेर्ने मात्रै हो सबै अटोमेटिकै हुन्छ अरूतिर जताततै तर यो चाहिँ नयाँ बच्चालाई चाहिँ यसरी हातले चारो दिनुपर्छ साथीहरू यस्तो छ हेर्नुहोस् बङ्गुरहरूको चाहिँ सिचुएसन अनुसारको चारो हुन्छ जस्तो बच्चाहरूको पनि अब एज अनुसारको उसको चारो हुन्छ कुन एजमा कति टाइम समय पुगेपछि कस्तो कस्तो चारो मिक्स गर्ने के के न्युट्रिसन दिने के के भिटामिन दिने भन्ने कुराहरू हुन्छ त्यो भएको भएर अब छिटो बढ्ने खालको चाहियो छिटो मासु लाग्ने खालको चाहियो नि त होइन साथीहरू त्यही अनुसारको हेर्चा पनि गर्नुपर्छ यो रुममा चाहिँ एउटै रुमलाई दुइटा पार्टी गरेको छ साथीहरू अनि यतापट्टि चाहिँ अलिक ठुलो बच्चाहरू छ भने एकापट्टि चाहिँ अलि हल्का मसिनो बच्चाहरू राखेको छ है यो चारो यसरी घुमाएपछि चारो आउँछ यसरी अनि यहाँ चारो चार खाने हो उतापट्टि अर्को पनि छ चारो आउने अब धेरैवटाले एकै ठाउँ खानलाई चाहिँ अब आँटी नआँटी हुन्छ नि त त्यही भएर हो यहाँ चाहिँ यसरी यतापट्टिबाट खाना पनि मिल्छ अनि उतापट्टिबाट खाना पनि मिल्छ अनि थोरै पानी चाहिँ हल्का मात्रै लगाइदिनुपर्छ पानी यदि उनीहरूले पानी पिउन खान मजाले पानी खान चाह्यो भने फेरि उतापट्टि छ कि पानी अटोमेटिक आउने त्यो सेन्सरले आउने पानी छ त्यहाँनिर खाइहाल्छ यो चाहिँ उसलाई तिर्खाको लागि होइन कि त्यही चारोसँग अलिअलि भिजाएर खाओस् भनेर यसरी लगाइदिने हो साथी हो यसो गऱ्यो भने चाहिँ मजाले खान्छ नि त यो योपालि चाहिँ बच्चाहरू अलिक सानो छ साथीहरू किनभने हाम्रोमा म्याक्सिमम्मा चाहिँ अट्ठाइस दिनमा बच्चाहरू पठाइन्छ फुन मान्छेबाट मैले बच्चा पठाउँछु यता सात जनसातिर अनि मिनिमममा चाहिँ त्यही अठार दिन उन्नाइस बिस दिनको हुन्छ यो चाहिँ बिस दिनको बच्चाहरू भएको भएर अलिक सानो छ बच्चाहरू यसरी चारो दिँदैछु साथीहरू मैले है बिहान एघार बजी र बेलुका पाँच बजी चाहिँ मैले दुईचोटि चेक गर्नुपर्छ त्यही धेरै टाइम लाग्दैन दस मिनट अधै भए पन्ध्र मिनट लाग्छ है अरू बेला चाहिँ अरू कामहरू चाहिँ मैले गर्नु पर्दैन त्यही एकछिन दस मिनट पाँच मिनट आएर दस मिनट पन्ध्र मिनट आएर हेर्ने मात्रै हो अनि चेक गर्ने चारो छैन भने हालिदिने पानी पनि अनि अलिअलि लगाइदिने अब त्यही हो अब पानी उसले खानु चाहेको पानी चाहिँ पानी मजाले पिउनु चाहन्छ भने चाहिँ अर्कोतिर हुन्छ पानीको त्यस्तो छ साथीहरू सेन्सरले आउने पानी छ यसरी हेर्नु पर्छ सबै काम त मैले गरिदिनु पर्दैन त्यो भाइले अर्को दिन आएर गरिहाल्छ ल हेर्नुहोस् त साथीहरू मेरो चुन्नु मुनु कत्रो भयो मैले कति सानो नाभि बाँधेर ल्याएको चुनमुनुहरू है त्यो टुलो बैचकको कति माया लाग्छ मलाई त यतिकै मलाई घेर्छ त्यहाँ गएर उभियो भने यतिकै घेर्छ यतिकै घेर्छ है चो एकै छे एक जे गर्छ उसको दाँत हुँदैन नि त अनि यति छुन्छ टोक्नु खोजे जस्तो खेलाउनु खोजे जस्तो गर्छ खेल्नु खोज्छ यी हेर्नुहोस् न मेरो खुट्टामा आएर झुम्मेको कति माया लाग्दोहरू छ ए अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चा यो चाहिँ बत्ती हो कि बत्ती भन्नाले बच्चालाई न्यानोको लागि लाइन जोडिदिएको छ त्यहाँनिर प्लगमा अनि उसलाई न्यानो हुन्छ त्यो हेर्दाखेरि ताप छैन जस्तो देखिन्छ नि तर त्यसको चाहिँ न्यानो आउँछ कि यति टाढा पनि न्यानो आउँछ उसलाई तातो बनाउनको लागि अब बच्चालाई जति सानो त्यति न्यानो चाहिन्छ नि त न्यानो भयो भने छिटो पर्छ साथीहरू यो चाहिँ सेन्सर हो साथीहरू यो चाहिँ पानीको सेन्सर हो बच्चाहरूले जति पानी खान्छ त्यति आउने हो त्योभन्दा बढी ओभरफ्लो हुँदैन सेन्सरले गर्दा त्यो आफै बन्द हुन्छ साथीहरू यस्तो छ हेर्नुहोस् न अब कोरियाको सिस्टम यस्तो छ साथीहरू मलाई त यतिसम्म लाग्छ है साथीहरू इनकेस मैले यो कम्पनी छोडेर अरू कतै जाने कम्पनी चेन्ज गर्ने पर्यो भने पनि यो बङ्ग्रहरू सोच्यो भने मलाई पुरा आँसो आउँछ कि अहिले पनि यसो इमेजिन गर्छु कहिले कहिले जस्तो छ नि मेरो एक दिन हप्तामा छुट्टी हुन्छ होइन त्यो हप्तामा छुट्टी भएको बेला पनि मैले कहिले चाहिँ उसलाई गएर भेट्ने होला कहिले भोलि हुन्छ कहिले छुने कहिले चाहिँ बोक्ने टाइपको कि कहिले उसँग कुरा गर्ने टाइपको हुन्छ कि मलाई मान्छेहरूको केही जमातमा छु मान्छेहरूसँगै छु जस्तो लाग्छ कि मलाई यो बङ्गुर हेर्दा चाहिँ बङ्गुर हो नि तर म चाहिँ मेरो भित्र आत्माले मेरो फिलिङ्सले चाहिँ म उसलाई मान्छे नै सोध्छु क्या उहीसँग बोल्छु उहीसँग खेल्छु कति मनपर्छ कति माया लाग्छ कति बोक्छु ऊ हेर्नुहोस् न ऊ कति मन पराउँछ कि सँगै बस्नु उसँग छोइराख्नु भन्छ कि मान्छेसँग हुर्केको भएर होला मान्छे जस्तै मान्छे जस्तै भइसक्यो कि बङ्गुरहरू पनि बङ्गुरहरू मान्छे जस्तो भएको हो कि साथीहरू म चाहिँ बङ्गुर जस्तो भइसकेको नि है है साथी अब नेपाल पुग्दा पुग्दाओर्दा फेरि है म त घुक घु घुक गर्दै जाने भयो त भन्दा गाह्रो हुन्छ त हौ फेरि एयरपोर्टमा गाडीले चेक गर्दा त फेरि चुवा चुवा गर भने त है साथीहरू गाह्रो हुन्छ नि हौ सातो जान्छ गाडोहरूको फेरि पाटोमा जो ल हेर्नुहोस् न साथीहरू यसरी हेर्नुहोस् त कति मान्छेसँग झुम्मिन्छ कति माया लाग्छ म त ऊ मेरो खुट्टा वरिपरि झुमेको झुमेको छ ऊ उतापट्टि म यतापट्टि छु उतापट्टिबाट पनि हेरेको हेरेको छ झुम्मिनु खोज्दैछ मान्छे भयो भने नजिक त्यहाँभित्र पस्यो कि बाहिरबाट त्यहाँभित्र पस्ने बित्तिकै नजिक नजिक यसरी नै आउँछ कि वरिपरि घुम्छ अनि यतिकै छुन्छ है कति माया लाग्दो कति माया लाग्दो अम्मा मेरो चिन्नु मुनुहरू चिन्नु मुन्नु चिन्नुमुनु नानासँग आएकै चिनु मुनु पैसा साथ को साथीहरू कोरियाको व्यवसायिक बङ्गुर पालन यस्तो छ है अब गर्न सके हामीले नेपालमा पनि गर्न सकिन्छ नि तर अब हामीलाई कति आइडिया नभएर कति चाहिँ अब प्रविधिले पनि हामीलाई धोका दिन्छ होइन अब यस्तो विकसित देशमा भनेको सबै टेक्नोलोजीहरू हुन्छ सबै कुरा एभ्रिथिङ अब भनौँ न अब अटोमेटिक पानी अटोमेटिक चारो एभ्रिथिङ भनौँ न अब होइन तर मलाई लाग्छ साथीहरू हामीले नेपालमा गर्नु चाह्यो भने अब यहीँको जस्तो सबै सिस्टम यहीँको जस्तो टेक्नोलोजी खोज्नुपर्छ भन्ने चाहिँ होइन यहाँको जस्तो टेक्नोलोजी हुँदा मात्रै नाफा गर्न सकिन्छ राम्रो बङ्गुर पालन गर्न सकिन्छ भन्ने होइन नि त नेपालमा पनि म पो पोसिबिलिटी चाहिँ एकदमै देख्छु बङ्गुर पालनको होइन तर अब यहीँको जस्तो टेक्नोलोजी खोज्यो भने चाहिँ गाह्रो छ होइन अब यहीँको जस्तो टेक्नोलोजी खोज्नु थाल्यो भने हामीलाई अफर्डेबल नहोला महँगो पर्ला जति महँगो आफूले लगानी गर्यो त्यति नै अब महँगो प्राइसमा सप्लाई गऱ्यो भने मात्रै आफूलाई नाफा हुन्छ अब नाफाको हिसाबले व्यवसाय गर्ने हो होइन साथीहरू सो यति मात्रै हो आफूले विदेशमा सिकेको सिपलाई चाहिँ मिलेर म एक्लैले गर्नु सक्ने कुरा होइन धेरैजना मिलेर गऱ्यो भने चाहिँ हुन्छ होला है अब यतापट्टि चाहिँ रहेको छ साथीहरू यो डिजिटल डिस्प्ले रहेको छ साथीहरू होइन अस्तिको भिडियोमा पनि मैले भनिसकेको छु अघिल्लो भिडियोमा यसमा चाहिँ सबै बङ्गुरको सबै भन्नाले मेरो फुनमा छ चा बङ्गुरकोहरू चाहिँ सबै डिटेल्स हुन्छ यहाँनिर रेकर्ड हुन्छ होइन उसले कति चारो खान्छ कहिले कति चारो खान्छ कहिले कति चारो आज कति खायो होइन हिजो कति खायो आज कुनले कति खाएन खानुपर्ने जति खाए कि खाएन सब सबै डिटेल्स हुन्छ अनि कहिले बच्चा जन्मायो बच्चा जन्मेको कति दिन भयो अल रेकर्डहरू हुन्छ चा यो चाहिँ नौ बेते भयो है अब आज दिएको चारो यति भयो हिजो दिएको चारो यति भयो अनि हिजो खाएको चारो यति भयो यति पर्सेन्ट खायो है अनि आज दिएको यति अनि आज दिएको त्यतिमा यति खायो सेभेन्टी फोर पर्सेन्ट खाइसक्यो अब बेलुकासम्ममा हन्ड्रेड पर्सेन्ट खान्छ साथीहरू चारो है अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलरेडी चारको सेटिङ गरिसकेको हुन्छ कस्तो भने अब आज कति खायो उसले भोलि कति प्लस खाने पर्सि कति प्लस खाने होइन उसले खान्छु भन्दैमा एकदम धेरै खानु मन लाग्यो भने धेरै खानु पनि पाउँदैन साथीहरू किनभने बङ्गुरको अब हेल्थ अनुसार अब त्यसरी सेटिङ गरिदिएको हुन्छ त्यही भएर डेली अलि बढी अलि बढी अलि बढी गर्दै खानु पाउँछ म्याक्सिमम्मा दस केजी एघार केजीसम्म खानु पाउँछ बङ्गुरले तर एघार केजीसम्म खायो भने चाहिँ अलिक अनहेल्दी भन्छ होइन नौ केजी दस केजीसम्म खायो भने चाहिँ एकदम राम्रो भन्छ त्यही हो साथीहरू छ नि साथीहरू मैले दस केजी एघार केजी चारोको कुरा गरेँ त्यो चाहिँ फेरि माउको लागि है यो बच्चाहरूको लागि चाहिँ होइन यहाँ बच्चा देखाएर चाहिँ फेरि मको कुरा गरी भन्नु होला होइन बच्चाको केसमा चाहिँ टोटल्ली टो फरक छ साथीहरू बच्चाले चाहिँ जति धेरै खायो त्यति राम्रो कि अब उसले अपचै हुने गरेर त्यस्तै धेरै खाने भन्ने अहिलेसम्म छैन तर खा जति मजाले खान्छ त्यति नै उसले पचाइरहेको हुन्छ किनभने उसको खानेकुरामा सबै भिटामिन न्युट्रिसनहरू पनि हुन्छ प्लस अब हामीले पनि उसलाई केही नराम्रो अब खाना नरुच्ने नखाने अथवा केही उसलाई दुख बिराम खुट्टा दुख्ने ज्वरो आउने भयो भने हामीले छिरियो भन्नाले ट्रिटमेन्ट पनि गरिरहेको हुन्छ साथीहरू त्यो भएको भएर बच्चाहरूले त जति धेरै खायो त्यति राम्रो नि ऊ त बढ्ने एजमा हुन्छ बढ्नुपर्छ उसलाई त बढेर बेच्नु पर्यो साउलाई क्यास डुवाउनु पर्यो होइन साथीहरू त्यो भएर बच्चाले जति खाए पनि समस्या हुन्न है फेरि बङ्गुरलाई चाहिँ त्यही हो साथीहरू कि अब उसलाई जाडो भएको छ कि उसलाई गर्मी भएको छ कि उसलाई ज्वरो आएको छ कि छैन उसको खुट्टा दुखेको छ कि छैन उसले खाना राम्ररीसँग खाएको छ कि छैन खाएन भने के कारणले गर्दा खाएको छ कि छैन सबै ऊ चाहिँ सब वाकइन गर्नुपर्छ चेक जाँच गर्नुपर्छ होइन यो चाहिँ मैले माउ बङ्गुरको विषयमा कुरा गरिरहेको छु साथीहरू होइन माउ बङ्गुरलाई विशेष गरी चाहिँ खुट्टा दुख्नु भएन कि खुट्टा दुख्यो भने चाहिँ एकदम समस्या हुन्छ किनभने उसको जिउको भारी नै एकदम दुई सय केजी जति हुन्छ दुई सय केजीभन्दा बढी होला कसैको अब एक सय असी केजी जति होला होइन त्यो भएको एकदमै उसको हेभी जिउ उसको बडी नै हेभी भएको भएर खुट्टा दुख्यो भने चाहिँ एकदमै उसलाई समस्या हुन्छ उठ्न सक्दैन खान सक्दैन होइन त्यो भएको भएर एकदम समस्या हुन्छ अनि ब्याइसकेपछि उसको सालनाल चाहिँ एकदमै हन्ड्रेड पर्सेन्ट निस्केको हुनुपर्छ अब यता चाहिँ म छातुन्छ सरुम नम्बर थ्रीमा आइपुगिसके साथीहरू होइन यहाँ चाहिँ तपाईँहरू साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ ओन्दो भन्छ कोरियनमा ओन्दो भनेको तापक्रम तापक्रम चाहिँ यसरी बाहिरबाट मेसिनबाट मिलाउनु पर्छ है दुइटा मेसिन हुन्छ तलतिर बासेर अनि भित्र पनि दुइटा हुन्छ त्यो अब फेनहरू क्या अब उसलाई कतिको न्यानो चाहिएको चा, छ कतिको अब शीतल चाहिएको छ यहीँबाट मिलाउने हो कि साथीहरू यो चाहिँ त्यस्तो छ साथीहरू यो चाहिँ छादन सबैभन्दा सानो बच्चा भएको रुम हो साथीहरू यहाँ चाहिँ एकदम सबैभन्दा सानो बच्चाहरू छ यो चाहिँ तिन हप्ताको बच्चाहरू हो तिन हप्ताको बच्चाहरू हेर्नुहोस् न अलिक कलिलै छन् यिनीहरू अब यिनीहरू चाहिँ अलिक छिप्पेको भएकै साथीहरू अब यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो जम्मा जम्मा चाहिँ फोर्टी फोर डेजको चाहिँ बच्चाहरू हो है बयालिस चौवालिस दिनको बच्चाहरू यत्रो यत्रो छ हेर्नुहोस् अलिक निकै नै ठुलो भइसकेको छ यिनीहरू त अब एकदमै छिटो बढ्छ नि त मैले अघि नै भनिसकेँ तपाईँहरूलाई चारो पनि एकदमै अब मिलाइ मिलाएको हुन्छ भिटामिनहरू सबै न्युट्रिसनहरू हुन्छ चारो पानी एभ्रिथिङ हावा पानी इन्भाइरोमेन्टभित्रको तातो चिसो होइन सबै उसलाई अब एसी चाहिन्छ कि उसलाई चाहिँ अब हिटर चाहिन्छ कि एभ्रिथिङ सेट हुन्छ साथीहरू त्यो भएको भएर एकदम अनुकूल वातावरण भएको भएर छिट्टै हुर्किन्छ अब ढिलो हुर्किने भए त घाटा भइगयो नि कम्पनी चलाएर विदेशीलाई काम लगाएको यत्रो लाखौँ पैसा तिरेर के काम त होइन त साथीहरू यो बच्चाहरू चाहिँ जम्मा फोर्टी फोर एजको हो साथीहरू अहिलेसम्म यिनीहरूको एज चाहिँ पैँतालिस चौवालिस पैँतालिस दिनको भएको छ है अब यिनीहरू चाहिँ जन्मेदेखि चाहिँ पाँच महिना र छ महिनाभित्रमा पाँच महिनामा अथवा छ महिना पाँचदेखि छ महिनाभित्रमा चाहिँ बेचिसक्नुपर्छ साथीहरू है त्योभन्दा बढी ओभर वेट चाहिँ भयो भने चाहिँ यहाँ कानुन लाग्ने रहेछ र रह एउटा कुरा नि साथीहरू यहाँनिर मैले तपाईँहरूलाई माफी माग्दै एउटा कुरा के जोड्न चाहन्छु भने मैले पछिल्लो भिडियोमा चाहिँ एउटा रङ इन्फर्मेसन रङ इन्फर्मेसन मिस इन्फर्मेसन के भनौँ है मेरो गल्ती भनौँ या अब इन्फर्मेसन दिनेको गल्ती भनौँ तर मैले भिडियो अपलोड गरेको हुनाले त्यसको जिम्मेवारी मेरो नै हुन्छ म सरी भन्न चाहन्छु तपाईँहरूलाई है बङ्गुर बेच्ने बेलामा कति कति केजीको हुन्छ भनेर साउलाई मैले यति कुरा मात्रै सोधेको भए चाहिँ गलत इन्फर्मेसन हुने थिएन साथीहरू मैले चाहिँ नेपाली भाइ छ नि त काम गर्ने नेपाली भाइ छुङ्बु उता फिक्सा दुईतिर नै काम गर्छ त्यो भएको भएर त्यो भाइलाई सोद्धा थाहा भइहाल्छ भनेर मैले चाहिँ नर्मल्ली लिएँ है अनि त्यो भाइलाई सोधेको उसले त्यही नर्मली त्यही भनिदियो क्या मिनिमममा एक सय म्याक्सिमम्मा दुई सय एभरेजमा अब एक सय तिस एक सय बिसबाट एक सय पचास भनिदियो अब भयो त अनि उसले दुईचोटि मैले सोधेर भिडियो गर्नुको लागि हो है भाइ भनेको अनि त्यही हो दिदी भनौँ अनि त्यही भएको भएर मैले त्यसरी इन्फर्मेसन गरेँ रङ हुन पुगेछ त्यसको लागि मैले अघि नै सरी भनिसकेको छु साथीहरू फेरि तपाईँहरू सोच्नु होला साथीहरू होइन त्यत्रो बङ्गमा काम गरेर कस्तो थाहा नभएको भन्नुहुन्छ होला होइन आफ्नो आफ्नो डिपार्टको मात्रै आफूलाई थाहा हुन्छ क्या साथीहरू जस्तो उतापट्टि फिक्साको मान्छेलाई यता फुनमान्साको एकदमै जेरो है उता छुङबोसातिर गर्ने काम गर्ने मान्छेलाई यता फुनमासाको सबै जेरो अनि फुनमान्सामा म काम गर्नेलाई उता सबै जेरो हुन्छ कि साथीहरू त्यही डिपार्टमा काम गर्नेलाई देखि बाहेक अरू कसैलाई पनि त्यो हन्ड्रेड कुरा केही पनि थाहा हुँदैन र एकअर्काको डिपार्टमा जाने अलाउ पनि हुँदैन कि साथीहरू रोगको कारणले गर्दा अब बगानमा काम गर्ने साथीहरूले त बुझ्नुहुन्छ किन अलाउ हुँदैन भन्ने कुरा है अब अरू साथीहरूलाई त अनौठो लाग्न सक्छ यस्तै छ साथीहरू यहाँ कोरियामा चाहिँ मासुको पनि लेभल हुँदोरहेछ कि साथीहरू कतिको बलियोसम्मले शरीरलाई हानि गर्दैन कतिको बलियोसम्म खान मिल्छ कस्तो रेटमा बेच्ने अथवा त्यसको कतिको त्यसको भ्यालु हुन्छ अनि त्यसको पैसा कति आउँछ एकदम बोसो भएको अब नेपालमा त बोसो भएको पोलेर खाने आ, सेक्वा गरेर खाने के के भन्ने हुन्छ नि त होइन तर कोरियामा चाहिँ बोसोको पनि लेभल हुँदोरहेछ कि साथीहरू कतिसम्मको बोसो शरीरलाई हानि गर्छ या गर्दैन भन्ने कुराहरू एभ्रिथिङ हुन्छ अरे साथीहरू है तर आगामी आउने दिनहरूमा चाहिँ मैले यहीँ काम गरिराखेँ भने चाहिँ मैले सब सबै काम नै सिक्ने मलाई चाहिँ एकदमै इच्छा छ है साथीहरू छुङ्बुसातिरको उता फिउगसातिरको भनौँ न अब सिक्ने त्यहाँ गएर कामै गर्ने भन्दा पनि नलेज चाहिँ पुरै नलेज लिने विचार छ चा, ए के थाहा इनकेस पछि मैले नेपालमा गएर अलिकति सानो दुई चारवटा मात्रै पाल्ने विचार गरेँ भने पनि अथवा गरिन भने पनि नलेज भनेको खेर जाँदैन नि होइन साथीहरू कसैले गर्नुभयो भने पनि मैले जानेको कुरा त उहाँहरूलाई भन्न सजेस्ट गर्न त सक्छु नि यहाँ हेर्नुहोस् त साथीहरू मेरो चिनु मुनु मेरो छेउछु आएको आएकै मेरो छेउछेउ आएको आएकै बाहिर निस्केछ प्यासेजमा निस्केछ र मलाई पच्चाको पच्याक गर्छ म त्यहाँ उभियो भने छोड्छु ोएको गर्छ मलाई हेर्नुहोस् त घरमा पालेको कुकुर जस्तो के कति माया लाग्दो नजिक आएकै गर्छ बङ्गुरको बच्चाले पनि मलाई त छोड्दैन म त यस्तो माया लाग्छ कसरी मैले कतै गएँ भने कम्पनी छोडेर गएँ भने मलाई रुनु मन लाग्छ कि इ यता हेर्नुहोस् न फेरि खुट्टामा घाउ भएछ यो चाहिँ नङ्गक हो कि साथीहरू घाउ भएको भन्दा पनि नङकको हो साथी साथी झगडा गर्दा पनि यस्तो हुन्छ कहिले चाहिँ कहिले चाहिँ माउले टेकेर पनि यस्तो हुन्छ साथीहरू तुरन्त औषधि ल्याइदियो भने निको भइहाल्छ एक दिन दुई दिनमा बच्चाको होस् या माउको घाउ देख्ने बित्तिकै औषधि ल्याइदिनुपर्छ निको हुन्छ है अब औषध लगाउन ढिलो गऱ्यो दिन दुई दिन बित्दै गयो भने चाहिँ अब त्यो समस्या बढ्दै जानु नि त किनभने उनीहरू बङ्गुरै बङ्गुरको गाडीमा हुन्छ त्यो भएर एकअर्कामा रोग पनि सर्न सक्छ इन्फेक्सन हुनसक्छ सो अब यतापट्टि हेर्नुहोस् है साथीहरू म अपरेसन थिएटरमा छिरिसकेँ होइन अब म सर्जरी गर्न लागेको छु अपरेसन गर्न लागेको छु हेर्नु होला साथीहरू है नेपालमा चाहिँ पिएचडी गर्ने सपना अझै बाँकी नै छ साथीहरू होइन अहिलेसम्म सा कम्प्लिट भएको छैन सो कोरियाले चाहिँ मलाई डाक्टर बनाइसक्यो है साथीहरू पिएचडी गरिसक्यो <laughs> यसरी के साथीहरू पुक्क परेको हुन्छ त्यहाँभित्र पानी जमेको पिप जमेको हुन्छ है यसरी अपरेसन गर्नुपर्छ भन्नाले चाहिँ काटेर सबै पर्छ अनि औषधि पर्छ छिट्टै निको हुन्छ पर्सितिर निको भइहाल्छ कि साथीहरू यो यसरी मैले विदेशी भूमिमा पसिना बगाएको देखेर धेरैजना भ्युर्सहरूले एप्रिसिएट गरिदिनु भएको छ अझ राम्रो गर्दैछ भनिदिनु भएर मेरो हिम्मत लाई बढाइदिनु भएको छ है जे गरिरहेको छौँ एकदमै राम्रो गरिरहेको छौँ अझ राम्रो गर्दैछौँ बेस्ट अफ प्लक भनिदिनु भएको छ है त्यसको लागि त म कति धेरै आभारी छु कति धेरै थ्याङ्कफुल छु त्यो म शब्द म वर्डमा चा, चाहिँ डिस्क्राइब गर्न सक्दिनँ है साथीहरू एक दुईजना साथीहरूले चाहिँ म माथि एकदम चिन्ता पनि गरिदिनु भएको छ जस्तो अब डिग्री पास गरेर आफ्नो डिग्रीको बेइजत गऱ्यो है आखिर गुणै सोर्नु थियो भने नेपालमै सोरे पनि भइगयो नि भनेर जस्तो कमेन्टहरू गरिदिनु भएको थियो त्यसको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु यही भिडियोको थ्रु होइन किनभने उहाँहरूले भन्नुभएको कुरालाई पनि म नेगेटिभ पटक्कै लिदिनँ थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने उहाँहरूले म त्य गर्नुभएको चिन्ता भनेको भोलि पर्सि यति डिग्री गरेको मान्छेले त विदेशमा गएर गुसोर्नुपर्छ भनेपछि भोलि पर्सि हाम्रो भावी सन्ततिको के होला हाम्रो बच्चा बच्चीको के होला पढेर आखिर नेपालमा केही नै नहुने हो भने आखिर गएर गुनिसोर्नुपर्ने हो भने भोलिको भविष्य के होला भन्ने चाहिँ उहाँहरूले कन्सर्न गर्नुभएकोमा चाहिँ म एकदमै त्यसलाई चाहिँ पोजिटिभ लिन्छु है आफ्नो ठाउँमा उहाँहरू सही पनि हुनुहुन्छ अनि अर्को कुरा के साथीहरू मैले डिग्री पास गरेर नि बेरोजगार भएँ अनि विदेशी भूमिमा आएर आची सोर्नु पर्यो भन्दैमा सबै पढाइ लेखेको मान्छेको त्यही हाल हुन्छ उहाँहरूले त्यही सोर्नुपर्छ मैले जस्तै काम गर्नुपर्छ भन्ने छैन कति कुराहरू चाहिँ नि साथीहरू इट डिपेन्ड्स अन इच इन्डिभिजुअल चोइसेस अल्सो है साथीहरू मास्टर डिग्रीको सर्टिफिकेट बोकेर पनि म विदेशी भूमिमा पसिना बगाएर रमाउँछु भने साथीहरू दिस इज माइ चोइसेस नेपालमा हुँदाखेरि चाहिँ मसँग दुईवटा चोइसेस थियो कि कि चाहिँ मैले लोकसेवा भिडेर लोकसेवा नाम निकालेर बलैले चालिस पैँतालिस हजारको जागिर खानु पर्थ्यो है कि चाहिँ मैले यो अपर्च्युनिटी पाएको थिएँ कि चाहिँ विदेश आएर मैले दुई अढाई लाखको जागिर खानुपर्थ्यो तलब लेबर काम गर्नु पर्थ्यो है सो फाइनली मैले यही अप्सन चाहिँ चुज गरेकै साथीहरू मान्छेले जतिसुकै पद प्रतिष्ठा र इज्जतको कुरा गरे पनि जतिसुकै आदर्शको कुरा गरे पनि एट द इन्ड हामीलाई पैसै चाहिन्छ क्या तर यो चाहिँ मेरो मात्रै पर्सपेक्टिभ हो है साथीहरू सबैको अपिनियन चाहिँ मेरो जस्तै हुन्छ भन्ने छैन नि है अब सर्टिफिकेट र नलेज भन्ने कुरा त आफू बाँचुञ्चले आफैसँग सुरक्षित हुने कुरा हो है बट सर्टिफिकेट पनि छ नलेज पनि छ तर पैसा चाहिँ छैन भने नि साथीहरू साँच्चै भन्छु है बाँच्न धेरै गाह्रो छ क्या साथीहरू तर सर्टिफिकेट पनि छ नलेज पनि छ र मनी पनि सँगसँगै छ भने चाहिँ जिन्दगी वाउ हुन्छ क्या साथीहरू अनि एकजना साथीले चाहिँ डिग्री पास गरेपछि त लोकसेवा पो पढ्ने हो त कता कोरियन भाषा पढेको भनेर भन्नुभएको थियो है उहाँले <laughs> ठिकै भन्नुभयो तर मैले लोकसेवा नभिडेर लोकसेवा नपढेर पनि देशलाई ठुलो योगदान गरेको छु नि साथीहरू कसरी भने नि जस्तो कुनै पदमा बसेर मैले कार्यभार सम्हालेर नेपाल सरकारको पैसा नेपाल सरकारको तलब खान्थेँ भने कुनै एकजना व्यक्ति त बेरोजगार हुनुहुन्थ्यो नि त भनाइको मतलब मैले नेपालमा जागिर खाइन र अहिले आएर यहाँ जसरी भए भने पसिना बगाइरहेको छु त्यसको सट्टामा त उहाँले एउटा एकजनाले त जागिर पाउनु भएको छ नि त त्यहाँ नेपालमा सो त्यही नै हो साथीहरू आफ्नो चोइसेसको कुरा हो है मान्छे सधैँ आफूले गरेको डिसिजनमा मात्रै खुसी सक्छ तपाईँले गरेको चोइसेसले अरूलाई असर चाहिँ गर्नु हुँदैन है साथीहरू तपाईँले गरेको डिसिजनले सोसाइटीमा तपाईँको सर्कलमा कसैलाई पनि असर गर्दैन भने चाहिँ को दुनियाँले के भन्ला भन्ने कुराको चाहिँ ड्याम केयर गर्नुहोस् के तर तपाईँले तपाईँको खुसीको लागि लिनुभएको डिसिजनले तपाईँको सर्कल र सोसाइटीमा चाहिँ असर गर्छ भने प्लिज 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 त्यो काम चाहिँ आजैबाट बन्द गरिहाल्नुहोस् है साथीहरू त्यो चाहिँ सोसल क्राइमै हुन जान्छ है कसले के भन्ला भनेर आफ्नो पाइला चाल्न नै डराइरहनु भएको छ भने चाहिँ साथीहरू तपाईँ आफै उभिएको ठाउँबाट बासिँदैछु भनेर सोच्नुहोस् है कसले के भन्ला भनेर हातै बाँधेर बस्नुहुन्छ पाइला चाल्न डराउनुहुन्छ भने चाहिँ साथीहरू कन्फर्म भन्छ तपाईँ काहीँ पनि पुग्नुहुन्न कि कम्तीमा पाइला चाल्नुहोस् कि हात लम्काउनुहोस् काहीँ न काहीँ सत्ने ठाउँ भेट्नुहुन्छ कहीँ न काहीँ तपाईँ उभिने ठाउँ पाउनुहुन्छ क्या सो डोन्ट बी डोन्टिभ गाइज प्लिज फर बन यति भन्दै आजको भिडियो यहीँ इन गर्न चाहन्छु साथीहरू मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर अवश्य गरिदिनुहुन्छ भन्ने आशा छ र नयाँ साथीहरू जति पनि जोडिनु भएको छ उहाँहरूले सब्सक्राइब नगर्ने साथीहरूले प्लिज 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 सब्सक्राइब गरिदिनु होला म तपाईँहरूको सपोर्टको एकदमै छु साथीहरू हेभ अ वन्डरफुल टाइम बाई